सुनसरी गाउँपालिका वडा नम्बर 7 जेलबाङको माझीबाङ निवासी श्री लोकेन्द्रबहादुर रोका मगर मामाको चाहिँ तिमुर बारीमा आएको छु र यस्तो तिमुर फलेको छ गरे केही हुँदैन कि नेपालमै हामीले एउटा उदाहरणको लागि उहाँ मामा अहिले चाहिँ पुष्प खेती गरेर बस्नुभएको छ दाङमा पनि एउटा व्यवसायको तिमुर मैले पनि तल चाहिँ केही खेती गरेको छु अस्ति केही ब्लगर देखाएर यति धेरै फलेको छैन किनभने मेरो अलिक पछिको तिमुर फलेको छ होइन अब यो कसले टिप्नुहुन्छ त्यो पनि थाहा भएन मलाई चाहिँ होइन मामासँग चाहिँ म कुरा पनि गर्छु गोठको मुनितिर पनि त्यो उहाँले चाहिँ यति धेरै तिमुर खेती गर्नुभएको छ त्यहाँ पनि दुई तिन पाली रम रम गर्ने है यो त आमा यता हेर्नु त अझै भने अलि यतातिर पनि ठुल्ठुलो धेरै फलेको छ गाइज हेर्नु त यो म चाहिँ जुक्का मार्नको लागि मामा तपाईँको तिमुर यति लगेर जाँदैछु नरिसाउनु होला है मामा तपाईँलाई गर्ने चाहना इच्छा शक्ति हुँदा हुँदै पनि एउटा आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ केही गर्न सक्ने अवस्थाहरू छैन त्यस कारण नमस्ते अनि स्वागत गर्न चाहन्छु फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स 2 आज चाहिँ म घरदेखि अलिकति तल आएको छु र तल किन आएको छु भन्दाखेरि यहाँ चाहिँ सुनसरी गाउँपालिका वडा नम्बर 7 जेलबाङको माझीबाङ निवासी श्री लोकेन्द्रबहादुर रोका मगर मामाको चाहिँ तिमुर बारीमा आएको छु र तिमुर कति भएको छ कति धेरै रोप्नु भएको छ त्यो सबै सरस्वती देखाउने कोसिस गर्नेछु तपाईँहरू सबै ब्लगमा जोडिनु होला नेपालमा गरे के हुँदैन कि होइन केही वर्ष अगाडि उहाँ चाहिँ अहिले दाङ बसोबास गर्नुहुन्छ र उहाँ केही वर्ष अगाडि चाहिँ यहाँ आएर यो तिमुरहरू रोप्नु भएको थियो र तिमुरहरू अहिले चाहिँ यति धेरै फलेको छ कि कुरै नगरौँ हेर्नु त तिमुरको फल यति धेरै छ माथितिर यहाँबाट हेर्न सक्नुहुन्छ यति धेरै फलेको छ भने यहाँबाट परैसम्म एक पाटा जति चाहिँ उहाँले तिमुर खेती गर्नुभएको छ र केही वर्षमै यति धेरै उग्रिसकेको छ यो तिमुर होइन अनि तल पनि हेर्न सक्नुहुन्छ यो सबै तिमुर बारे हो उहाँको चाहिँ अलिकति जङ्गलहरू फाट्ने बेला भएको छ र माझीवाङमा पनि उहाँले एक दुई पाटा जति रोप्नु भएको छ कि जस्तो लाग्छ होइन त्यो पनि सम्भव भएसम्म तपाईँहरूलाई पछि ब्लगमा देखाउने कोसिस गर्नेछु आज चाहिँ म यहाँ देखाउँदैछु यो परैदेखि यो चाहिँ ऐसेल खर्कको अलिकति तल हामी लवाते भन्छौँ यो ठाउँलाई यो लवातेमा चाहिँ उहाँले यति धेरै रोप्नु भएको छ र अहिले तिमुर पनि धेरै फलेको छ यसमा तपाईँको हेर्न सक्नुहुन्छ कति धेरै फलेको छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु यहाँ पनि हेर्नु त तिमुर यति धेरै फलेको छ यहाँ बिचमा पनि भने उहाँले रोप्नुभएको तिमुरहरू सायद लाग्छ मलाई यसपालि यो सबै तिमुर टिप्यो भने एक बोहराभन्दा बढी नै हुन्छ होला जस्तो लाग्छ र माझीबाङतिर पनि थुप्रै रोप्नुभएको तर केही वर्षपछि चाहिँ उहाँको यो अझै धेरै फैलिन सक्ने सम्भावना धेरै छ किनभने यो अहिले यति यति भएको छ भने पछि चाहिँ अब झन् धेरै हुने नै भयो यसको तिमुरको म अलिकति जुम गरेर तिमुरको फल पनि देखाइदिन्छु है हजुरहरूलाई यहाँनिर हेर्न सक्नुहुन्छ कति फलेको छ भन्ने कुरा तिमुर हेर्नु त यस्तो तिमुर फलेको छ गरे केही हुँदैन कि नेपालमै हामीले इच्छा शक्ति र चाहना भयो भने चाहिँ हामी सुन फलाउन सक्छौँ कि होइन वैदेशिक रोजगारमा गएर उहाँ पनि हामी 55-54-60 डिग्रीको गर्मीमा काम गर्नुभन्दा आफ्नै नेपालमा केही गर्न सकियो भने हामी केही गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ उहाँको एउटा उदाहरणको लागि उहाँ मामा अहिले चाहिँ पुष्प खेती गरेर बस्नुभएको छ दाङमा पनि एउटा व्यावसायिक रूपमा भने गाउँमा पनि उहाँले आफ्नो बाँझो जमिनहरूलाई चाहिँ सदुपयोग गरेर यसरी तिमुर रोपेर जानुभएको थियो भने यति धेरै फलेको छ तिमुर पर पनि तपाईँले हेर्न सक्नुहुन्छ जुम गरेर म तपाईँलाई तिमुर फलेको छ यो एउटा हाम्रो मामाले रोप्नुभएको तिमुर मैले पनि तल चाहिँ केही खेती गरेको छु अस्ति केही ब्लगर देखाएर यति धेरै फलेको छैन किनभने मेरो अलिक पछिको भएर पनि होला होइन यो चाहिँ पर्दैदेखि छ तपाईँको पर हेर्न सक्नुहुन्छ छेउमा त्यहाँदेखि यतापट्टि चाहिँ उहाँले रोपेर यहाँसम्म ल्याउनु भएको छ र यहाँको अलिक पछाडि पनि म तपाईँहरूलाई यहाँ पनि देखाउँछु यहाँ पनि कति फलेको छ भन्ने कुरा यहाँ पनि जुम गरेर देखाउँछु है हजुरहरूलाई हेर्नु त यहाँ पनि यति फलेको छ तिमुर भने नेपालमै तिमुर नेपालमा भन्दा पनि हाम्रो सुनसरी गाउँपालिका वडा नम्बर 7 जेलबाङको यो ऐसेल खर्क वरिपरि पनि यस्तो तिमुरहरू चाहिँ फलिराखेको छ भने यो उत्पादन उहाँसँग चाहिँ कुरा चाहिँ भएको छैन यो बिउहरू चाहिँ यहाँको लोकल हो कि अब अथवा चाहिँ बजारबाट लिनुभएको त्यो चाहिँ मैले सोध्न बाँकी नै छ म पछि सोध्ने कोसिस गर्नेछु मामालाई र यहाँ पनि तपाईँलाई देखाउँछु यति फलेको छ अर्कोपट्टि यता हेर्नु त यस्तो तिमुर फलेको छ होइन अब यो कसले टिप्नुहुन्छ त्यो पनि थाहा भएन मलाई चाहिँ होइन मामासँग चाहिँ म कुरा पनि गरेको छैन होइन यति धेरै फलेको छ तर आफै पनि आउनुहुन्छ होला जस्तो लाग्छ मलाई पर पनि फलेको छ यता पनि फलेको छ उटल्ल भयो अनि तिमुरहरू
धेरै फलेको छ। यो परैसम्म चाहिँ म तपाईँलाई सरस्वती देखाउँछु। यहाँ जङ्गलहरू चाहिँ एकदमै छ होइन, यो जङ्गल चाहिँ एकचोटि अझै जङ्गललाई काटिदियो भने अझै राम्रो हुन्थ्यो होला जस्तो चाहिँ मलाई लाग्छ। यतातिर चाहिँ अलिकति कम रहेछ भने तिम्रो होइन, अलि मरिसकेको हो कि अथवा चाहिँ यो नजग्रिएको हो कि भन्न होइन। अब मामा यहाँ हुनुहुन्न नि त, अब हेरचाह गर्ने मान्छे पनि त चाहियो एउटा होइन। कुनै पनि चिज हामीले उत्पादन गरिसकेपछि अथवा रोपिसकेपछि त्यसमा जङ्गलहरूदेखि ल्याएर झारहरू निकालिदियो भने अझै राम्रो हुने हो होइन। अनि यतापट्टि अझै देखाउँछु म। उह हेर्नु त यहाँ तल पनि कति तिम्रहरू, जङ्गलको बिचबिचमा यति धेरै तिम्रहरू, तल चाहिँ ठुल्ठुलो भएको छ। यहाँ चाहिँ दुई पाता रहेछ, दुई पाता भन्दा पछि चाहिँ वरिपरि चाहिँ मकैहरू तन्न, यसरी मकै फर्सीहरू चाहिँ तन्न भएको छ भने तल्लोपट्टि चाहिँ मामाले यसरी तिम्र खेती गर्नुभएको छ। म चाहिँ सरस्वती यता बाटोसम्म देखाउँछु अनि त्यसपछि म चाहिँ जानेछु। आज अलिकति समय मिल्दाखेरि म बिरामी भएको थिएँ, बिरामीको बावजुद पनि म यहाँ आएर चाहिँ तपाईँहरूलाई यो प्रत्यक्ष देखाइराखेको छु। र उहाँको चाहिँ यतातिर म अझै देखाउँछु। यहाँ हेर्नु त, यहाँनिर पनि यत्रो यत्रो टिम्बुरको बोट छ भने यतापट्टि छ, यतापट्टि पनि अझै पर, यो यता साइडतिर झन् ठुल्ठुलो बोट रहेछ। यहाँनिर यत्रो बोट छ, परतिर हेर्नु त पर झन् ठुलो बोट छ यहाँनिर भने यति धेरै ऊ गर्नुभएको छ। र उहाँले सँगसँगै ऊ पारि देखिने यो पारि घर देखिन्छ, घरदेखि अलिकति माथि त्यो त गोठ छ, गोठको मुनितिर पनि त्यो उहाँले चाहिँ यति धेरै तिमुर खेती गर्नुभएको छ। त्यहाँ पनि दुई तिन पाटा कटेछ, म त्यो पनि पछि सम्भव भएसम्म त्यहाँ सम्भव भएछ भने म त्यतातिरको पनि केही क्लिप्सहरू तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। आज चाहिँ म तपाईँहरूलाई यो देखाइसकेँ अनि यता चाहिँ एकदमै ठुलो बोट छ, म एकचोटि यो देखाउँछु सरस्वती अनि त्यसपछि म चाहिँ पछाडि फर्केर जानेछु किनभने मैले झोलाहरू पर छोडेर आएको छु। यहाँ पनि हेर्नु त आमा तिमुरी, हेर्नु त गाइज यति धेरै फलहरू फलेको छ। अनि यता पनि हेर्नु त यति धेरै फलेको छ। अनि यतापट्टि हेर्नु झन् यहाँ पो रहेछ त फल त तिमुरको, आमा म अलिकति जुम गरेर देखाउँछु है हजुरहरूलाई। हेर्नु त यति धेरै तिमुर फलेको छ मामा। यसपालि सायद मामा तपाईँले एक क्विन्टलभन्दा बढी चाहिँ गराउनुहुन्छ कि जस्तो लाग्छ मलाई, किनभने यति धेरै फलेको छ यतातिर भने। यहाँनिर पनि छ, यहाँ हेर्नु त यसको फलहरू, वाओ आमामा यस्तो धेरै तिमुर फलेको, हेर्नु हेर्नु त गाइज आमामा कति रम रम गर्ने है यो त आमा। यता हेर्नु त अझै भने अल, यतातिर पनि ठुल्ठुलो बोटहरू छ, पर चाहिँ अलिकति झोम बस्यो, यो रुखहरू काटिदियो भने चाहिँ अझै राम्रो हुन्छ होला जस्तो लाग्छ। तपाईँहरूले फाइनली देखिसक्नुभयो मामाको तिमुर बारीमा। मामाले चाहिँ अस्ति मेरो तिमुर बारीको केही भिडियोहरू बनाएको थियो, त्यतिखेर चाहिँ मामाले एउटा कमेन्ट गर्नुभएको थियो, भान्जा मेरो तिमुरहरू पनि देखाइदिनु न भन्नुभएको थियो। त्यही कारणले म चाहिँ आज मामाको तिमुर हेर्न आएको थिएँ र मामाको तिमुर यति धेरै फलेको छ गाइज। हेर्नु त यो, म चाहिँ जुक्का मार्नको लागि मामा तपाईँको तिमुर यति लगेर जाँदैछु, नरिसाउनु होला है मामा, तपाईँलाई भिडियोमा देखाएर सोडेर लगेछ है मामा। यो चाहिँ लगेर जान्छु अनि तिमुरको उसको लागि, अनि यति धेरै फलेको छ। तपाईँहरूलाई यो भिडियो यदि मन पऱ्यो भने कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भिडियोमा देखाइदिनु होला, के अरे कमेन्टमा लेखिदिनु होला भन्दै। आजको यो मामाको तिमुर बारीबाट यो भिडियो यति भन्दै म चाहिँ अहिलेलाई बिदा हुन्छु। सबैजनाको दिन शुभ रहोस् र नेपालमै केही गर्नुहोस् साथीहरू भन्दा भन्दै, म पनि अब नेपालमै केही गर्छु भनेर विदेशबाट फर्केको मान्छे हो, तर पनि अहिलेसम्म के गर्न सकिराखेको छैन, यतिकै बेरोजगार भएर बसिराखेको छु। र गर्ने चाहना इच्छा शक्ति हुँदाहुँदै पनि एउटा आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ केही गर्न सक्ने अवस्थाहरू छैन, त्यस कारणले गर्दाखेरि चाहिँ म पनि अब सायद केही समयपछि चाहिँ अब वैदेशिक रोजगारमा चाहिँ जान्छु होला जस्तो लागिरहेछ। पारिपट्टि चाहिँ माझीबाङको सुनसरी गाउँपालिका नम्बर 7 माझीबाङ गाउँ यहाँ माथि देखिन्छ, माथि कुनातिर भने यतातिर बुढा डेरा, अनि मामाको गाउँ घर चाहिँ ऊ यहाँनिर थियो पहिला चाहिँ लोकेन्द्र मामा घर, अनि त्यसपछि यतातिर पनि उहाँको जग्गाहरू थियो भने तल्लोपट्टि चाहिँ हाम्रो जेलबाङको ठुलो गाउँहरू देख्न सकिन्छ भने यतापट्टि राङसी चम्जा रुलबाङ खिबाङ सबै देख्न सकिन्छ भने कुहिरोले डुपक्क ढाकेर आजभोलि यो गाउँमा यति हरियाली भएको छ होइन, बसौँ बसौँ टाइपको चाहिँ सिनहरू देख्न सकिन्छ।